हेलो साथीहरू, आज हामी आफ्नो नङलाई कसरी लामो र बलियो बनाउन सक्छौं भन्ने बारेमा हेर्छौं। कसैको नङ चाँडै बढ्ने हुन्छ त कसैको नङ बढ्दैन। कसैको नङ बढे पनि चाँडै भाँचिने हुन्छ किनभने नङ कमजोर हुन्छ। आजको भिडियो अगाडि बढाउँ। पहिले त कुनै पनि नङ पालिस लगाउनु भएको छ भनेदेखि मेटाउनुहोस्। धेरै नङ पालिस लगाउनाले तपाईको नङ कमजोर हुन्छ, त्यसैले टाइममा केयर गर्नुपर्छ। यो नङ लामो र बलियो बनाउने तरिका गर्नुभन्दा अगाडि तपाईले म्यानिक्योर गर्नुभयो भने अझ राम्रो इफेक्ट देखाउँछ। म्यानिक्योर गर्ने सजिलो तरिका म तल डिस्क्रिप्सन बक्समा लिंक दिन्छु। तपाईको नङलाई बलियो बनाउनको लागि लसुन एकदमै राम्रो हुन्छ। त्यसैले एउटा लसुन लिनुहोस्। एउटा लसुनले तपाईको दुईटै हातको नङलाई पुग्छ। यसरी सानो सानो टुक्रा बनाउनुहोस् जसले लसुनको रस नङमा राम्रोसँग लगाउन मिल्छ। अब देखाए जसरी नङमा लसुन मसाज गर्नुहोस्। लसुनले नङलाई लामो र बलियो बनाउन मद्दत गर्छ। यो प्रोसेस हप्तामा 2 चोटि दोहोऱ्याउनुहोस्। लसुनको रस यसरी लगाइसकेपछि कम्तीमा 5 देखि 10 मिनेट राख्नुहोस्। अब हात पखालिसकेपछि आफ्नो क्युटिप्सहरूलाई मोइस्चराइज गर्नु एकदमै जरुरी हुन्छ। यहाँ ओलिभ ओइल लिएकी छु। तपाईहरुले आलमन्ड ओइल अथवा कास्टर ओइल पनि लिन सक्नुहुन्छ। यसले नङलाई राम्रो र बलियो पनि बनाउँछ, त्यसै मोइस्चराइज गरेर हातलाई नरम पनि बनाउँछ। देखाए जसरी सबै नङहरू र छालामा मसाज गर्नुहोस्। सो नङलाई बलियो बनाउने र लामो बनाउने प्रोसेस सकिसकेको छ। तपाईहरुले पनि ट्राई गर्नुहोला। यो प्रोसेस तपाईहरुलाई राम्रो र कामलाग्दो लाग्यो भनेदेखि डु लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब टु दिस YouTube च्यानल।